नमस्कार साथीहरु, आज फेरि एउटा नयाँ ठाउँको गन्तव्यमा हामी निस्किसकेका छौँ। अहिले तपाईले देखिरहनु भएको यो फोर लेनको बाटो चाहिँ लुम्बिनी भैरवा सडक खण्डको विष्णुपुरा रोड अन्तर्गत लुम्बिनी सांस्कृतिक नगरपालिकाको दक्षिण भागतिरको यो दृश्य हो। अहिले चाहिँ हामी यो पडेरिया चोक जुन लुम्बिनी सांस्कृतिक नगरपालिकाको दक्षिणतिर बाट हामी इन्डियाको बोर्डर ककरावासम्मको यात्रा आजको यस भिडियोमा समेटिएको छ। अहिले चाहिँ हामी यो लुम्बिनी बस पार्क जुन पडेरिया चोकमा छ र यो चाहिँ अहिले पडेरिया चोक जुन एक ठुलो गाउँ हो लुम्बिनी सांस्कृतिक नगरपालिकाको दक्षिण भागतिर पर्ने एक ठुलो गाउँ हो यो। अब यही गाउँ हुँदै हामी अहिले इन्डियाको बोर्डर ककरावासम्मको यात्रा करिब करिब 13 किलोमिटरको यात्रा हामी गर्नेछौँ, जस अन्तर्गत भित्री तराई मधेसको विभिन्न गाउँहरू र विभिन्न रमणीय ठाउँहरूको हामी यस भिडियोमा देखाउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तल देखिएको रातो सब्सक्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अल गरिदिनु होला, ताकि आगामी समयमा यस्तै नै रोचक ठाउँहरूको भिडियो तपाईँहरूसँग चाहिँ सबैभन्दा अगाडि पुग्नेछ। न त साथीहरू, अहिले चाहिँ हामी यो भित्री मधेसको पडेरिया चोक लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको पडेरिया गाउँलाई हामी पार गर्दै दक्षिणतिर अगाडि बढिरहेका छौँ र अहिले यहाँ देख्न सक्नुहुन्छ विभिन्न खेत हरियालीहरू। नेपाल एक कृषि प्रधान देश, त्यही माथि झन् अहिले धानको रोपाई सिद्धिएर जताततै हरियालीलाई छिचोल्दै हामी इन्डियातिर इन्डियाको बोर्डरतिर हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ यो देख्नुभएको बजार चाहिँ अहिले लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको खुनगाई बजार हो। अब चाहिँ हामी यो खुनगाई बजारलाई हामी पार गर्दै फेरि दक्षिणतिर बढ्दैछौँ। दक्षिणतिर अब चाहिँ यसको करिब आधा किलोमिटर जतिमा चाहिँ एउटा अर्को गाउँ भगवानपुर भन्ने गाउँ छ। लुम्बिनी सांस्कृतिक नगरपालिकादेखि जति जति हामी दक्षिणतिर गयौँ त्यति नै होचो ठाउँ भएको हुनाले वर्षायामको पानी चाहिँ खेतमा जताततै भरिएको र जलमग्न देखिएको छ। यहाँ अहिले तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ, रोडको छेउमै सबै खेतहरू परेको वर्षाले सबै डुबानमा परेको छ अहिले। अहिले चाहिँ हामी लुम्बिनी सांस्कृतिक नगरपालिकादेखि दक्षिणतिर लगभग अब इन्डियाको ककरावा बोर्डर नजिक आइसकेका छौँ। यहाँ चाहिँ अहिले कालिदा प्रहरी चौकी देख्नुभएको छ अहिले यहाँनिर चाहिँ। अब यहाँदेखि अलि अगाडि गएपछि अब यहाँ भन्सार कार्यालय पनि छ यहाँनिर चाहिँ। यो चाहिँ अहिले तपाईँले देख्नुभएको चाहिँ यो कालिदा गाउँ।
फाइनली हामीहरु अहिले इन्डिया नेपालको भूभागको सीमावर्ती क्षेत्र ककरावा बजार निर आइपुगेका छौँ। अहिले चाहिँ यो देखिरहनु भएको बजार चाहिँ नेपालतिर रहेको ककरावा बजार हो। अब यहाँनिर तपाईँले वहाँ गेट देखिसक्नु भएको छ। यहाँनिर चाहिँ यो नेपालको बजार ककरावा बजारतिरको भूभाग हो यो। अब यो गेटदेखि उता पारितिर गयो भने उत्तर प्रदेशको ककरावा बजार जुन एक ठुलो बजार हो। बजार हुनुका साथै यस तराई सीमावर्ती क्षेत्रमा बसोबास गर्नुभएको जनताहरू चाहिँ दैनिक उपभोक्ताका वस्तुहरूदेखि लिएर विभिन्न किसिमका सामानहरू किनबेच गर्न यस बजारमा जाने आउने गर्नुहुन्छ। र अहिले चाहिँ हामी अब फेरि नेपालतिरको भूभागतिर हामी फर्किँदैछौँ। यो चाहिँ अहिले ककरावा बजार नेपालको भूभाग। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरी भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन अल गरिदिनु होला। आजलाई त यति नै। थ्याङ्क यू, धन्यवाद। किप सपोर्टिङ अस। थ्याङ्क यू, बाई बाई।